नमस्कार साथीहरु, आज हामी यस भिडियोमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन आइसिएओ का बारेमा जानकारी दिन गइरहेका छौँ। हवाई यातायातको क्षेत्रमा उत्पन्न भएका समस्याहरूको समाधान गर्ने उद्देश्यले यसमा आबद्ध सदस्य राष्ट्रहरूले सन् 1944 अन्तर्राष्ट्रिय उड्डयन विधेयक सिकागो सन्धि सिकागो कन्भेन्सन अन इन्टरनेसनल सिभिल एभिएसन 1994 को निर्माण गर्दा यसै सन्धिको धारा 43 को आधारमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन आइसिएओ को स्थापना सन् 1947 को 4 अप्रिलमा भयो। यस संगठनको प्रधान कार्यालय क्यानाडाको मोन्टेरियल मा रहेको छ। नेपाल सन् 1960 यस संगठनको सदस्य भएको हो। यस संगठनको मुख्य उद्देश्य विश्वका सबै राष्ट्रहरूमा भययुक्त र सुरक्षित नागरिक उड्डयनको विकास गर्नु, हवाई यातायातलाई कम खर्चिलो बनाई सर्वसुलभ तुल्याउनु, यस क्षेत्रमा हुने अस्वस्थ प्रतिस्पर्धा रोक्नु, हवाई उड्डयन सम्बन्धी सिकागो सन्धिमा उल्लेखित अन्य सिद्धान्तहरूको प्रवर्धन गर्नु, अन्तर्राष्ट्रिय नागरिक उड्डयनका समस्याहरूको अध्ययन गर्नु, अन्तर्राष्ट्रिय हवाई यातायातको विकासको योजना गर्नु, अन्तर्राष्ट्रिय नागरिक उड्डयनको सुरक्षित र क्रमबद्ध विकासमा सहयोग पुर्याउनु, हवाई सेवाको कार्य र ढाँचाको शान्तिपूर्वक प्रयोगमा प्रोत्साहन दिनु, सस्तो र सुलभ हवाई सेवाको विस्तार गर्नु रहेका छन्। त्यसै गरी यसका कार्यहरूमा वायुयान एयरपोर्ट लगायत हवाई यातायातका उपकरणहरूको अन्तर्राष्ट्रिय स्तर वा मापदण्ड निर्धारण गर्ने, हवाई यातायातको विकाससँग सम्बन्धी सङ्कलन र प्रकाशन गर्ने, हवाई सुरक्षा वा अवरोध वा बाधा सिर्जना भएमा छानबिन खोजी गर्ने, हवाई यातायात सम्बन्धी विवाद आएमा सदस्यहरू बीच विवाद समाधानका लागि साझा केन्द्र बन्ने, सुव्यवस्थित र सुरक्षित हवाई सेवा विस्तार र विकास गर्ने, संयुक्त राष्ट्रसङ्घको विकास कार्यक्रममा हातोमालो गर्ने आदि रहेका छन्। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनका अङ्गहरूमा सभा, परिषद र सचिवालय रहेका छन्। सभा अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको सर्वोच्च अङ्ग हो। सभामा संगठनका सबै सदस्य राष्ट्रहरूका एक एक प्रतिनिधि रहन्छन्। सभाको अधिवेशन 3 वर्षमा एक पटक बस्छ। विशेष परिस्थितिमा परिषदको सिफारिसमा वा सम्पूर्ण सदस्यहरूको 5/1 सदस्यको अनुरोधमा जुनसुकै समयमा विशेष बैठक बस्न सक्दछ। बैठकमा बहुमतको निर्णय मान्ने हुन्छ। संगठनलाई चाहिने आवश्यक बजेट तर्जुमा गर्ने, बजेट बनाउने, आय व्यय निर्धारण गर्ने, परिषदका सदस्यको निर्वाचन गर्ने, संगठनको नीति निर्धारण गर्ने आदि यसका प्रमुख कार्यहरू हुन्। परिषद आइसिएओको थाई अङ्गको रूपमा रहेको छ। यो महासभाप्रति उत्तरदायी हुन्छ। परिषदमा 33 सदस्यहरू रहेका हुन्छन्, जसको निर्वाचन महासभाद्वारा हुन्छ। परिषदका सदस्यहरूले आफूहरूमध्येबाट 1 सदस्य र 1 उपाध्यक्षको चयन गर्दछन्। उपाध्यक्षले अध्यक्षको अनुपस्थितिमा अध्यक्षकै हैसियतले कार्य गर्दा निजलाई मताधिकार हुँदैन। हवाई सम्बन्धी कानुन क्षेत्रमा अध्ययन अनुसन्धान गरी महासभामा रिपोर्ट पेश गर्दछन्। सभाद्वारा प्रदान गरिएको निर्देशनहरूको कार्यान्वयन गर्ने, अर्थव्यवस्था सम्बन्धी कार्य गर्ने, हवाई यातायातको अन्तर्राष्ट्रिय स्तर निर्धारण गर्ने, विवादको शान्तिपूर्ण रूपमा समाधान गर्ने, प्राप्त सूचनाको सङ्कलन, परीक्षण र प्रकाशन गर्ने आदि यसका प्रमुख कार्यहरू हुन्। सचिवालय यसलाई अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको प्रमुख प्रशासनिक अङ्ग मानिन्छ। यसको नेतृत्व महासचिवले गर्दछ। महासचिवको नियुक्ति परिषदले 3 वर्षको अवधिका लागि गर्दछन्। महासचिवले सचिवालयकालाई अन्य कर्मचारीहरूको नियुक्ति गर्न सक्दछन्। दैनिक प्रशासन सञ्चालन गर्ने, संगठनमा कार्यक्रमहरूको सञ्चालन र मूल्याङ्कन गर्ने आदि यसका प्रमुख कार्यहरू हुन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।